रहेको पाइन्छ। त्यसै गरी कृषि क्षेत्रले नेपालको कुल गृहस्थ उत्पादनमा 34% योगदान पुर्याएको छ। विगत एक दशक अघिसम्म उपेक्षित क्षेत्रको रूपमा रहेको कृषि क्षेत्र त्यसपछिका वर्षहरू पश्चात तुलनात्मक रूपमा सम्भावना सहित अघि बढिरहेको छ र यो सँगसँगै यस क्षेत्रलाई हेर्ने दृष्टिकोणमा समेत व्यापक बदलाव आउन थालेको छ। गाउँ गाउँसम्म कृषि मैत्री कार्यक्रमको विस्तार भएसँगै आम कृषकहरू अधिकतम मात्रामा लाभान्वित बन्न पुगेका छन् र यसमा पनि प्याक्ट अन्तर्गतका परियोजना कार्यक्रम सञ्चालनले ठूलो योगदान पुर्याउँदै आएको छ। काठमाडौँ जिल्ला स्थित साङ्ला गाविस 6 प्याक्टद्वारा सञ्चालित परियोजनाले त्यस भेगका कृषकहरूको जीवनमा समेत निकै नै प्रभाव पारेको छ। विशेष गरी कृषि क्षेत्रलाई नै आफ्नो जीविकोपार्जनको मुख्य स्रोतका रूपमा लिँदै आएका घर परिवारका अलावा सिङ्गो यस भेगका बासिन्दाहरू लाभान्वित बन्न पुगेका छन्। प्राङ्गारिक मिलिजुली कुरिलो समूहको गठन सँगसँगै यहाँ सञ्चालित उक्त परियोजनाले दिलाएको अवसरबाट यो सम्भव भएको हो। त्यसो त यस समूह अन्तर्गत 2069 आषाढ 23 गतेबाट प्राङ्गारिक तरकारी उत्पादन तथा बिक्री वितरण उप आयोजना सञ्चालनमा रहेसँगै क्रमिक रूपले यहाँको उत्पादन वात्तै बढेको छ भने समूहमा आबद्ध कृषकहरूले बजारमाथि सहजै पहुँच पाउनका साथै कृषि उपजको उचित मूल्य समेत पाउँदै आएका छन्। त्यसो त पहिलो चरणको परियोजना 2070 फाल्गुन 30 सकिएपछि पनि दोस्रो चरण अन्तर्गत प्याक्ट सङ्घको सहकार्यमा करिब 33,93,428 रुपैयाँको कुल लागत योजना सहित परियोजना सञ्चालनमा आएको छ। 2071 आषाढ 23 गतेसम्म सञ्चालनमा रहने उक्त आयोजनाका लागि प्याक्टबाट 22,15,050 रुपैयाँ अनुदान सहयोग र अनुदान ग्राही संस्थाबाट 11,78,378 खर्च गर्ने सम्झौता भए तापनि हालसम्म करिब 43,00,000 खर्च भइसकेको छ र बाँकी रकमको व्ययभार स्वयं अनुदान ग्राही संस्थाले बेहोरेको छ। जुन समूह अन्तर्गतका कृषकहरूले गरेको राम्रो कमाई एवं समूहको क्षमतामा विस्तार भएसँगै सम्भव भएको हो। यसो हुनुमा प्याक्टबाट निर्दिष्ट ढाँचा मुताबिक उप आयोजना सञ्चालनमा रहनु र सुदृढ एवं सबल रूपमा अघि बढ्न सक्नु प्रमुख कारणका रूपमा रहेको छ, जसमा पुँजीगत खर्च, सञ्चालन खर्च, क्षमता विकास, सार्वजनिक सुनवाई तथा पारदर्शिता र व्यवस्थापन खर्च गरी कुल 5 शीर्षक अन्तर्गत निर्दिष्ट रकम किटान गरिएको क्षेत्रमा खर्च हुँदै आएको छ। त्यसै गरी निर्धारित समय सीमाभित्र नै समूहले आफ्ना लक्षित कार्यक्रमहरूलाई सम्पन्न गर्दै आएको कुरा आयोजनाका व्यवस्थापक वैकुण्ठ अधिकारी बताउनुहुन्छ। भौतिक सम्बन्धी चाहिँ हामीले के चाहिँदैछ भन्दाखेरि, अब सिँचाइ पानी नभइकन त बोट बिरुवा हुँदैन, त्यसको लागि इनार निर्माण गर्नुपर्ने रहेछ, हामीले इनार बनायौँ। त्यसपछि अब मलखातको लागि मलखात चाहिने रहेछ, अब बाहिर पहिला हाम्रो परम्परागत अनुसार चाहिँ बाहिर फ्याँकिएर बनाइन्थ्यो मलहरू, गोठभन्दा बाहिर फ्याँकिन्थ्यो अनि मान्छेहरूले खेतमा लानुभन्दा अगाडि सुकाएर लैजान्थे हलुको हुन्छ भनेर। अब हाम्रो यो तालिम यो प्रोजेक्ट परेपछि चाहिँ होइन, यसलाई चाहिँ पानीहरूले नबगाउने ठाउँमा यसबाट चाहिँ यी तत्त्वहरू चाहिँ नि जुन बोट बिरुवालाई चाहिने तत्त्वहरू चाहिँ नष्ट हुन्छ, त्यसलाई चाहिँ सुरक्षित ठाउँमा राख्नु पर्दो रहेछ भनेर हामीले चाहिँ कम्पोस्टेडहरू बनायौँ। अनि भ्रमिङ कम्पोस्टको लागि चाहिँ अब आए अब चाहिँ नि विषादी र यो रासायनिक मलबाट चाहिँ टाढा हुनुपर्छ है, यो हामी चाहिँ नि गलत गरिरहेका रहेछौँ, योभन्दा टाढा बस्नुपर्छ है भनेर हामीले भर्मिङ कम्पोस्टको आयोजना गऱ्यौँ र हामीहरूले 10 गणेला सेटहरू बनायौँ। डिप बोरिङ
अब पानी सी कति ठाउँहरू हाम्रा भूभागहरू यस्ता छन् कि सबै ठाउँमा हाम्रो सिँचित हुँदैन। त्यस्तो ठाउँमा चाहिँ अब हामीहरूले चार पाँचजना किसानलाई चाहिँ नि सहयोग हुने गरी डिप बोरिङ चाहिँ नि राख्यौँ। दुईवटा यो आयोजना अनुसार दुईवटा डिप बोरिङहरू बने अनि त्यसै अनुसार चाहिँ हाम्रो पहिला 10-12 रोपनीमा मात्रै हामीले व्यवसाय खेती गर्थ्यौँ भनेदेखि यो प्रोजेक्ट पश्चात हामीले चाहिँ नि 50 रोपनीमा खेती गर्न थाल्यौँ। अहिले त्योभन्दा पछि नि अब हामीले तालिमहरू दिएपछि त हाम्रा त्योभन्दा बढी साथीहरू भइसके। अहिले त हाम्रो 70-80 रोपनीमा गोलीमेडा खेती भइसक्यो हाम्रा तालिमका कारणले गर्दा। त्यति अवधिमा नै हामीले 80 टहराहरू चाहिँ हाम्रो निर्माण भयो। हाम्रा सम्पूर्ण सदस्यहरूले हामीसँग उनीहरूले कुन सदस्यले कति लग्यो भन्ने कुरा हामीसँग उहाँहरूको चाहिँ डाटा छ। संस्थाले पुँजीगत खर्चतर्फ भौतिक पूर्वाधार निर्माण र मेसिनरी औजार खरिद गर्ने कार्य गरेको छ। आजसम्मको आँकडा हेर्ने हो भने यस समूह माझमा 2 इनार, 10 गडेउला सेट, 10 कम्पोस्ट मल उत्पादन गर्ने सेट, 80 प्लास्टिक टनेल र 2 डिप बोरिङको निर्माण भइसकेको छ भने यी भौतिक पूर्वाधार निर्माणका लागि भनेर कुल 20,36,358 रुपियाँ खर्च गरिएको छ, जसमा समूहलाई प्याक्टबाट 11,29,050 रुपियाँ अनुदान स्वरूप प्राप्त छ भने अनुदान ग्राही संस्था अर्थात् उक्त समूहले यस शीर्षक अन्तर्गत कुल 9,07,308 रुपियाँ बिहोरेको छ। त्यसै गरी मेसिनरी औजारहरूमा समूह अन्तर्गत एउटा पावर टेलर, 500 क्रेट, 1 ढक तराजु, 40 थोपा सिंचाई प्रणाली जडान सामग्री खरिद गरिएको छ र यस उपशीर्षक अन्तर्गत कुल 9,79,500 रुपियाँ खर्च भएकोमा प्याक्टबाट अनुदान स्वरूप लक्षित 4,81,750 रुपियाँ मध्ये हालसम्ममा 1,18,750 रुपियाँ प्राप्त भएको छ भने समूह स्वयंले 8,60,750 रुपियाँ खर्च गरेको छ। यस समूहले पुँजीगत खर्च अन्तर्गत भौतिक पूर्वाधारको निर्माण एवं मेसिनरी औजार खरिदतर्फ उप आयोजनाले निर्दिष्ट गरेको लक्ष्य हुबहु रूपमा प्राप्त गरेको छ। सोका लागि समूहले प्याक्ट मार्फत रु 16,10,800 अनुदान बापत प्राप्त गर्नुपर्नेमा हालसम्म 12,47,800 प्राप्त गरिसकेको छ भने समूह स्वयंले हालसम्म यस शीर्षक अन्तर्गत 17,68,058 रुपियाँ खर्च गरी लक्षित लागत 25,76,428 रुपियाँ भन्दा पनि बढी अर्थात् कुल 30,15,858 रुपियाँ खर्च गरिसकेको छ। समूहले उप आयोजना अन्तर्गत सञ्चालन खर्चतर्फ 1500 ग्राम गोलभेडाको बिउ र 500 ग्राम कुरिलोको बिउ खरिद गर्ने कार्य सम्पन्न गरेको छ, जुन शीर्षक अन्तर्गत हालसम्म 2,37,000 रुपियाँ खर्च गरिएको छ। यसका लागि प्याक्ट मार्फत लक्ष्य बमोजिमको 44,250 रुपियाँ प्राप्त भएको छ भने समूह स्वयंले आफूबाट हाल्नुपर्ने रकम अर्थात् 1,32,750 बढेर कुल 1,92,750 रुपियाँ खर्च गरेको छ। समूहले उप आयोजना अन्तर्गत हालसम्म क्षमता विकासका लागि कुल 2,91,472 रुपियाँ खर्च गरेको छ र यो लक्षित लागत खर्च भन्दा कम हो। यस क्रममा लक्ष्य अनुसार 4 प्राङ्गारिक तरकारी खेती सम्बन्धी तालिम सञ्चालन गर्नुपर्नेमा हालसम्म 3 एकचोटि अन्तर्देशीय अवलोकन भ्रमण गर्नुपर्नेमा एकैचोटि र 2 कृषि मेलामा भाग लिनुपर्नेमा एक पटक मात्र भाग लिएको छ।
सरकारले आयोजना गर्नुपर्ने कृषि मेला आयोजनामै आउन नसक्दा चाहँदा चाहँदै पनि यस समूह कृषि मेलामा सहभागी जनाउन असमर्थ रहेको हो। यस शीर्षक अन्तर्गत भएका खर्चमा प्याक्ट मार्फत कुल 2,70,000 प्राप्त हुनुपर्नेमा हालसम्म 2,07,500 रुपियाँ मात्र प्राप्त हुन आएको छ भने संस्थाले कुल 80,000 बेहोर्ने लक्ष्य राखेकोमा त्यसभन्दा 3,972 रुपियाँ थप रकम अर्थात् आफ्नो तर्फबाट कुल 83,972 रुपियाँ दाम खर्च गरेको छ। कृषि मेलामा सहभागिता जनाउन नपाएसँगै यस शीर्षक अन्तर्गत कुल 3,50,000 रुपियाँ लक्षित खर्च राखिएकोमा केवल 2,91,472 रुपियाँ खर्च हुन पुगेको हो। यस समूहमा आबद्ध कृषकहरूको क्षमता विकासका लागि भनेर आयोजित अन्तर्देशीय भ्रमण अन्तर्गत उनीहरूलाई इलामको फिकल चिया बगान, इलामको अलैची प्रशोधन केन्द्र, पशुपति नगरको किरण कृषि समूहका फर्महरू, छिमेकी राष्ट्र भारतको दार्जिलिङको चिया बगान र नेपालको धरानको कृषि उपज सङ्कलन केन्द्रसम्म अवलोकनका लागि लगिएको थियो। त्यसै गरी समूहबाट प्रतिनिधित्व गर्दै सुदूरपश्चिमको कोहलपुरमा आयोजित 7 राष्ट्रिय कृषि मेलामा 3 दिनसम्म भाग लिनका लागि समूहका सचिव राजेन्द्र तिमल सिन्हा र व्यवस्थापक वैकुण्ठ अधिकारी प्रस्थान गर्नुभएको थियो। त्यसै गरी संस्थाले सार्वजनिक सुनवाई तथा पारदर्शिता शीर्षक अन्तर्गत किटान भएका कार्यहरू समेत गर्दै आएको छ। त्यस्तै गरिकन सम्झौता अनुसार 5 होर्डिङ बोर्डको व्यवस्था गर्नुपर्नेमा 5 व्यवस्था भएको छ भने 4 स्थानीय रेडियो एफएम मार्फत सन्दर्भ सामग्री प्रसारण गर्नुपर्ने प्रावधान राखिएकोमा हालसम्म आइपुग्दा कुल 3 मेरो एफएम 93.5 मार्फत सो कार्य गरिसकिएको छ। त्यसै गरी राष्ट्रिय टिभी प्रसारण मार्फत 2 सन्दर्भ सामग्री प्रसारण गर्नुपर्नेमा 2 एनटिभी प्लस मार्फत प्रसारण भएको छ। त्यसै गरी व्यवस्थापन शीर्षक अन्तर्गत यस संस्थाले 75,000 खर्च गरिसकेको छ। 6 महिनासम्मको लागि कुल 90,000 लक्षित खर्च राखिएकोमा यस शीर्षक अन्तर्गत प्याक्टले सम्पूर्ण खर्च बेहोर्ने प्रावधान सम्झौतामा समेटिएको छ। यस समूहले प्याक्टको सहयोगमा सञ्चालन गरेको परियोजनाका कारण थुप्रै उपलब्धिहरू हासिल भएका छन्। उक्त आयोजना सुरु हुनु पूर्व यहाँको उत्पादन 7-8 लाखसम्म हुने गरेकोमा यो योजनापछि रु 30 लाख भन्दा बढी मूल्यमा कृषि उपजहरू एकै ठाउँबाट बेचिएको छ। वातावरणीय आचार संहितालाई लागू गरी जथाभावी रासायनिक मल एवं विषादीलाई प्रयोग गर्न प्रतिबन्ध लगाई स्वच्छ एवं स्वस्थ कृषि उपजको उत्पादन गर्ने कार्यमा समेत यस आयोजना कहीँ कतै चुकेको छैन। छरिएर रहेका आम कृषकहरूलाई व्यावसायिक बनाउने उद्देश्यका साथ सञ्चालित यस आयोजनाले सानातिना डोके प्रथाको अन्त्य गर्न समेत सफलता हात पारेको छ। साथसाथै आयोजना अन्तर्गत यस क्षेत्रको 50 रोपनी भन्दा बढी क्षेत्रमा गोलभेडा खेती गर्न 120 भन्दा बढी टहराहरू निर्माण भएका छन्। यस योजनामा सबै साना ठुला किसानद्वारा उत्पादित कृषि उपजको एकै भाव होस् भनी एकै ठाउँमा सङ्कलन गरी बिक्री वितरण गर्ने कार्य गरिँदै आएको छ। यसो हुँदा आम किसानहरू व्यापारी एवं बिचौलियाहरूबाट ठगिने कार्यमा पूर्ण विराम लागेको छ। अझ भन्नुपर्दा आयोजनाले कालीमाथी एवं माछा पोखरी दुवै ठाउँमा बेच्न सक्ने सम्झौता गरी कृषकहरूका उत्पादनको सहज पहुँचमा वृद्धि समेत गरेको छ, जसका कारणले गर्दा आम कृषक वर्गहरूले अनावश्यक झन्झटबाट मुक्ति पाएका छन् भने उनीहरूको समय समेत बचत हुन थालेको छ र उनीहरूले बचत हुन आएको समयको सदुपयोग गर्दै थप रूपमा लाभ लिन सकेका छन्। यसका अलावा पनि संस्थाले साङ्लामा रहेको कलेक्सन सेन्टर मार्फत सङ्कलित कृषि उपजहरूलाई सहजै नारायणगढ र पोखरासम्म पुर्याउने कार्य गर्दै आएको कुरा बजार व्यवस्थापक रामशरण भण्डारी बताउनुहुन्छ। साङ्लाको चाहिँ प्राङ्गारिक समूहले चाहिँ त्यहाँ कलेक्सन सबै त्यहाँ उत्पादन भएको वस्तुहरू कलेक्सन गर्छ र हामी कहाँ सिधै बजार पठाउँछौँ र हामीले चाहिँ यहाँको बजार मूल्यमा डिस्ट्रिब्युसन गर्छौँ र यी सामानहरू हामीले चाहिँ विगत वर्षमा पोखरा नारायणघाट बुटोल
सम्म हामीले सप्लाई गरेका छौँ। यस आयोजनाका कारणले गर्दा नै उनीहरूले बजारमाथि सहज पहुँच पाएका छन् भने यसका अलावा पनि कृषि उपजमा उचित मूल्य, गुणस्तरीय बिउ बिजनको प्रयोग, आवश्यक मात्रामा भौतिक पूर्वाधार निर्माण एवं सामग्री खरिद, प्राविधिज्ञको साथ सिप र ज्ञानको क्षितिजको दायरालाई थप फराकिलो पार्ने अवसर पाएका छन्। यी अवसरले गर्दा यहाँका कृषकहरू थप रूपमा सबल, सक्षम एवं दृढ बन्दै गइरहेका छन् भने आत्मविश्वासका